अब नेपालमा श्रीमती हुँदाहुँदै दोस्रो विवाह गर्न पाउने कानून बन्दै। अभी जाएगा ना भिडो। हेलो सर, किन यति धेरै खुसी हो? तेरी शुभ समाचार आइसक्यो क्या। शुभ समाचार नेपालमा अब श्रीमतीसँग डराउने दिन गए। दुईवटासँग बिहे गर्न पाइने भयो, दुईटासँग बिहे गर्न पाइने भयो। खुसी नहुँदा पनि हुन्छ। यहाँ त हेरौँ, फेरि अर्को न्युज आइसक्यो त। अर्को न्युज आयो। अब विवाहित पुरुषसँग सम्बन्ध राख्ने महिलालाई पनि सजाय हुने भएको छ। विवाहित भन्ने थाहा हुँदाहुँदै पनि त्यस्ता पुरुषसँग सम्बन्ध राखेर समाजमा विखण्डन बढेको भन्दै यस्तो कानून ल्याउन लागेको कानून मन्त्री अजय कुमार चौरसियाले बताएका हुन्। साला नेपालमा त खुसी हुने वातावरणै छैन यार। दुईटा बिहे गर्न पाइयो भनेर बल्ल बल्ल खुसी हुन आँटेको, फेरि अर्को नियम ल्याएर पर्छ।